राजा आऊ देश बचाऊ कि फेरि पनि केपी बानी आऊ देश चलाऊ? राजा आऊ देश बचाऊ। पल्सा बाबु भाइ अथवा सम्मानित कलाकार वा रियल हिरो भनेर उपाधि लिनुभएको छ, उहाँलाई सम्झाउन चाहन्छु तपाईँका अग्रज राजेश हमालज्यूले कहिले राजनीतिक वक्तव्यबाजी गरेर सुन्नुहुन्छ? महानायक राजेश हमालले कहिले गर्नुहुन्छ? गर्नुहुन्न। अमिताभ बच्चन अहिले कुनै पार्टीको भनेर आफूलाई भन्छन्? भन्दैनन्। हलिउडमा टम क्रुजले आफूलाई रिपब्लिक वा डेमोक्रेट केही भन्नुभएको छ? छैन। शाहरुख खान कुन पार्टी? देखिँदैन, चिनिँदैन। विष्णु भगवान हो कि राजा भनेको? त विष्णुको अवतार हुनुहुँदो त। लोकप्रिय राजा वीरेन्द्र मारिरहँदा विष्णुसँग सुदर्शन चक्र थियो, त्यसको आधारमा सारा शत्रु फाड्नुहुन्थ्यो। पूर्व के अरे दिवंगत राजाले आफ्नो शत्रु हत्याकाण्ड मचाउन खोज्नेमा किन सुदर्शन चक्र चलाएर सिद्धाउन सक्नु भएन? ब्रह्मास्त्र क्षेपास्त्र चलाउन सक्नु भएन? वैचारिक रूपमा तपाईँका आस्थालाई, तपाईँ प्रोफेसनल पत्रकार हो भने टेलिभिजनको पर्दालाई दुरुपयोग गरेर आफ्नो आस्थालाई प्रकट गर्न पाइँदैन। प्रकाश सुवेदीजी राप्रपामा आस्थावान हुनुहुन्छ, यो मलाई थाहा छ। आई नो भेरी वेल अबाउट हिम। तर उहाँ राप्रपा, म उहाँलाई के भन्न चाहन्छु भने यो ओपन च्यालेन्ज सही प्रकाशजी, राजनीति गर्ने इच्छा छ भने कोमल ओलीले जस्तो मैदानमा आउनुहोस्। मिडियालाई तपाईँले ब्यानर बनाएर कभर बनाएर होइन, तपाईँ खुलेआम राजतन्त्र। यो एउटा मात्रै उदाहरण होइन, धेरैचोटि उहाँले त्यसो गर्नुभएको छ। दर्शकवृन्द नमस्ते। आज हाम्रो फ्रेममा हुनुहुन्छ पिएचडी स्कलर पुण्य गौतम सरलाई स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। पुण्य सर, अहिले चाहिँ भर्खरै मात्र होइन, नेपालको निकै नै चर्चित र लोकप्रिय नायक पल शाहले एउटा कार्यक्रम मार्फत चाहिँ नेपालमा राजा आउनुपर्छ, हिन्दू राज्य हुनुपर्छ, राजा चाहिँ विष्णुको अवतार हो भन्ने खालको चाहिँ अभिव्यक्ति दिनुभएको छ र यो विषयलाई लिएर कहीँ कतै यसको विरोध पनि हुन थालेको छ होइन। अब यहाँले विभिन्न सामाजिक तथा राजनीतिक विषयमा आफ्नो धारणा राख्दै आउनुभएको छ, विश्लेषण गर्दै आउनुभएको छ होइन। यो विषयलाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? सर्वप्रथम तपाईँले यति गहन विषयमा डिस्कोर्स सुरु गर्नुभएकोमा रिदम अनलाइन टेलिभिजनप्रति हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। जहाँसम्म यो जुन रजत पटको लागि, त्यो अनलाइनको लागि ग्ल्यामर गफ भन्ने प्रोग्राममा प्रकाश सुवेदीजी, जाने मानेको पत्रकार रङ्गकर्मी प्रकाश सुवेदीजीले पल शाहजी जो अहिलेको अत्यन्तै जल्दो बल्दो र चर्चित नायक प्लस सेलिब्रिटी कलाकार हुनुहुन्छ, उहाँ म्युजिक भिडियोको प्रसिद्ध मोडल पनि हुनुहुन्छ, उहाँसँग जुन स्तरको संवाद गर्नुभएको छ र जुन त्यसलाई ग्ल्यामर गफ भन्ने एउटा कार्यक्रम मार्फत AP1 टेलिभिजनको पर्दामा पनि देखाइएको थियो र अहिले युट्युब र सामाजिक सञ्जालमा टिकटकमा अत्यन्तै भाइरल भइरहेको छ यसका क्लिप्सहरू। र त्यो मैले पनि हेरेँ। हेर्दाखेरि मलाई के अनुभूति भयो भने, याद गर्नु होला, म एकदम दुधको दुध पानीको पानी छुट्याउने गरी सत्य बोल्छु, सत्य बाहेक असत्य बोल्दिनँ। मलाई जहाँसम्म लाग्छ यो इन्टरभ्यू सेटिङको इन्टरभ्यू हो। मलाई जहाँसम्म लाग्छ है, आई मे बी रङ बट आई थिङ्क सो, यो सेटिङ र प्लानिङको इन्टरभ्यू हो। किनभने म यो कसरी भन्न सक्छु भने, म 90% यसलाई ठोकुवा गर्न सक्छु, 10% चाहिँ 10% चाहिँ यो स्पोन्टेनियस पनि हुनसक्छ भन्ने मेरो आर्गुमेन्ट हो। यो स्वस्फूर्त पनि हुनसक्छ, गफ गर्दै जाँदा त्यस्तो भन्ने लाग्छ। पहिलो कुरो त आजभन्दा अगाडि उहाँले धर्म सङ्कट भन्ने सेगमेन्ट 2वटा छान्न दिनुहुन्थ्यो, यद्यपि त्यो प्रति मेरो रिजर्भेसन अहिले व्यक्त गरिहालौँला। त्यसमा व्याख्या गर्ने छुट र अधिकार कसैलाई थिएन। सर्वप्रथम उहाँले व्याख्या गर्ने अनुमति र छुट दिनुभएको छ। यस मानेमा कि उहाँहरूले जुन ढङ्गको विषयवस्तुलाई ग्लोरिफाइड, गौरवान्वित गर्नु छ राजतन्त्र सम्बन्धी, त्यसलाई अतिरञ्जित तरिकाले व्याख्या गरेर विश्लेषण गरेर अत्यन्तै महान देखाउनको लागि त्यहाँ बिरदावली गाउने, भजन गाउने अवसर दिइएको छ, नम्बर 1। नम्बर 2, प्रकाश सुवेदीजीलाई आजभन्दा 3-4 वर्ष अगाडि जतिखेर कोमल ओलीजी पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको मेम्बर हुनुहुन्थ्यो, अहिले उहाँ नवगणतन्त्रवादी हुनुहुन्छ, केपी बाभन्दा चर्को केपी बा आवाज निकालिरहनु भएको छ। नम्बर 2, त्यहाँनिर प्रकाश सुवेदीजीको राजनीतिक संलग्नताको पनि इतिहास झल्किन्छ। आजभन्दा 3-4 वर्ष अगाडि राप्रपा जतिखेर यो चुनावभन्दा ठिक अगाडि राप्रपा 25-30 सिटमा थियो, बहुत उत्साहित थियो र त्यतिखेर समानुपातिकबाट राप्रपाको ठुलो दबदबा पनि चलिरहेको थियो। हामी तेस्रो शक्ति बन्छौँ भन्ने महत्त्वाकांक्षा लिएर हिँडेको बेला त्यो चियापानको उद्घोषण, भ्रिकुटी मण्डपको त्यो चियापानको उद्घोषण त्यतिखेर अहिलेको जस्तो आकर्षक जुल्फी र चुल्ठो थिएन उहाँको।
त्यसको उद्घोषण गर्न प्रकाश सुवेदीजीलाई लगाइएको थियो र उहाँले त्यतिखेर धर्मनिरपेक्षता र सङ्घीयता गणतन्त्र विरुद्ध लामै भाषण गर्नुभएको मलाई सम्झना छ र कोमल ओलीजीले त्यहाँ गीत गाउनु भएको थियो। उहाँ राप्रपाको भित्री रूपमा कार्यकर्ता हो, यो लुकेको छिपेको कुरा होइन। अर्को कुरो मलाई के रह्यो भने ल तपाईँ कुनै पार्टीप्रति आस्था राख्न सक्नुहुन्छ, कुनै विचारप्रति आस्था राख्न तपाईँ स्वतन्त्र हुनुहुन्छ। कलाकार, बुद्धिजीवी, पत्रकार हर कसैको आस्था हुन्छ। आस्थालाई टेलिभिजनको पर्दामा र सोसियल मिडियामा देखाउने कि नदेखाउने त्यो प्रमुख कुरा हो। पुण्य गौतमले खुलेआम मोही माग्ने ढुङ्ग्रो लुकाउने काम गरेको छैन। उसले पटक पटक भनेको छ म समाजवादी हुँ, कम्युनिस्ट हुँ, म नेकपा एमालेको एउटा नेता कार्यकर्ता हुँ, मेरो लुकेको छिपेको कुरा छैन। म प्रोफेसनली कुनै ब्यानरमा पनि काम गर्दिनँ। म एउटा इन्डिभिजुअल इन्डिपेन्डेन्ट छविमा हिँडिरहेको छु, पार्टीको मान्छे भए पनि। तर उहाँ कहाँ एसोसिएटेड हुनुहुन्छ, कहाँ उहाँ आबद्ध हुनुहुन्छ भने AP1 टेलिभिजनमा। AP1 टेलिभिजन भनेको राष्ट्रिय टेलिभिजन हो। राष्ट्रिय टेलिभिजनलाई दुरुपयोग गरेर, त्यसको लोगोलाई दुरुपयोग गरेर उहाँले के गरिदिनु भयो भने नेपालमा बितिसकेको राजतन्त्र, जसले आदिवासी जनजाति, महिला, दलित, उत्पीडितहरूको अधिकारलाई शोषण गरेर लुटेर 250 वर्षसम्म शासन गरेको थियो। एकल वंशीय राजतन्त्र शाहवंश, पहिला राणा डाइनेस्टी चल्यो, त्यसपछि शाह डाइनेस्टीलाई त्यसले स्थापित गरेको थियो। म तपाईँलाई के भन्न चाहन्छु भने हो त्यही सिस्टम गुज्रिसकेको, बितिसकेको र असम्भव कुरालाई ल्याएर उहाँले डिबेट चलाउन खोज्नुभयो। अनि प्रश्न पनि बडो अनौठो छ, तपाईँले सुन्नुभयो, त्यहाँ प्रश्न त बडो अनौठो छ, अजीब सा प्रश्न छ र उहाँले जुन ढङ्गले प्रश्न राख्नुभयो, जस्तो उत्तर आएको छ, जसले गर्दाखेरि हामीले एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु कि पोलिटिकल ट्रान्सफर्मेसन, पोलिटिकल चेन्जलाई स्वीकार गर्न नसक्ने पुरातनपन्थी मल्टिपार्टी डेमोक्रेटिक सिस्टमको कट्टर बाप बैरी जस्ता भएका लोकतन्त्र विरोधीहरू, गणतन्त्र विरोधीहरू, सङ्घीयता विरोधीहरू, यो सिस्टमको बर्खिलाफमा गएका अनि नेपालमा महिला, जनजाति, आदिवासी, दलित आदि इत्यादिको वर्गीय क्षेत्रीय उत्पीडन र शोषण समाप्त नहोस्, नेपालमा लुटतन्त्र चलोस्, नेपालमा सामन्ती तन्त्र चलोस्। भोलि पारस शाह जस्ता कुख्यात जो मानिसहरू छन् उनीहरू राजा बन्न सकुन् भनेर सदिच्छा अथवा कुइच्छा राख्नेहरूलाई उहाँले बल दिनुभएको छ। तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। ल्यारी किङ जीवनमा कहिले पनि डेमोक्रेट भन्दा रिपब्लिक भएनन्। उनी डेमोक्रेटिक पार्टीप्रति आस्था राख्थे, डेमोक्रेटप्रति। तर उनले जीवनमा, म प्रकाश सुवेदीजीलाई यो सम्झाउन चाहन्छु, उनी डोनाल्ड ट्रम्पसँग घनघोर असहमति राख्थे, तर उनले इन्टरभ्यूको क्रममा कहिले पनि डोनाल्ड ट्रम्प अथवा रिपब्लिकन प्रति उनको रिजर्भेसन वा फरक मतलाई अथवा त्यो डेमोक्रेटको कार्यकर्ता देखिएर उनले इन्टरभ्यू गरेनन्। आफ्नो वैचारिक तटस्थता कायम गरे। हो त्यो न्युट्रलिटी, न्युट्रल गियरमा बसेर एउटा पत्रकारले प्रश्न गर्नुपर्छ। अर्को कुरो प्रकाश सुवेदीजीले ब्लन्डर कहाँ गरिदिनु हो भने उहाँ सोध्नुहुन्छ राजा आऊ देश बचाऊ कि केपी बा आऊ देश चलाऊ भन्नुहुन्छ। एउटा कुरो त पुण्य सर, अर्को मैले प्रश्न गर्न चाहेँ होइन, पत्रकारको होइन जुनै पनि पत्रकारको आफ्नै कार्यक्रमको ढाँचा हुन्छ, प्रश्न सोध्ने शैली हुन्छ होइन, त्यहाँ विभिन्न सेगमेन्टहरू हुन्छन् र अतिथिहरूले पनि आफ्नो चाहिँ विचार चाहिँ दिने, आफ्नो विचार अभिव्यक्त गर्ने उनीहरूलाई स्वतन्त्रता हुन्छ। यो दुईटा हुँदाहुँदै तपाईँले त यसलाई त यो राजावादीको एउटा सानो कुरालाई तपाईँले यति ठुलो इस्यु चाहिँ बनाउनु भने किन यति धेरै तपाईँले विरोध गर्नुभयो? राजावादीको त पुरै तपाईँले उहाँ त राजावादीको कुनै एउटा चाहिँ एजेन्ट जस्तो होइन, राजतन्त्र भित्राउनको लागि उहाँले बल गरिरहनु भएको जस्तो विभिन्न कुराहरूको लान्छन लाउनु भयो नि, त्यो त अलिकति मिलेन होला नि। म एउटा तपाईँलाई कुरा भन्छु, व्यक्तिगत रूपमा प्रकाश सुवेदीजीप्रति मेरो त्यस्तो गुनासो कुनै केही छैन। काहीँ झालाझुक भेटघाट भएको होला। आज चितवनमा हुनुहुन्थ्यो, मसँग टेलिफोनमा कुरा भयो, काठमाडौँ आइसकेपछि भेट्ने बाजा प्रतिबद्धता पनि छ। तर एउटा कुरा म के भन्छु भने वैचारिक रूपमा तपाईँका आस्थालाई, तपाईँ प्रोफेसनल पत्रकार हो भने टेलिभिजनको पर्दालाई दुरुपयोग गरेर आफ्नो आस्थालाई प्रकट गर्न पाइँदैन। त्यसमा तपाईँको डिमार्केसन हुन्छ। जस्तो तपाईँ युट्युब चलाइरहनु भएको छ, यो तपाईँको इन्डिभिजुअल मिडिया हो, तर पनि राज्यप्रति, देशप्रति, संविधानप्रति तपाईँ वफादार हुनुहुन्छ। कुनै आतङ्कवादलाई प्रोत्साहित गर्नुहुन्न, कुनै प्रतिक्रान्तिलाई मलजल गर्नुहुन्न। मलाई आशा भरोसा विश्वास छ जस्तो प्रकाश सुवेदीजीले एकछिनको लागि उहाँ हाजिरी जवाफ प्रतियोगिता गराए जस्तो, लोकसेवामा अप्सन दिए जस्तो गर्नुहुन्छ क्या। एकछिनको लागि मलाई तपाईँले सोधिदिनु भयो चक्रे मिलन राम्रो कि दीपक मनाङ्गे, के तपाईँले मलाई नेसेसरी एभिल छान्नको निम्ति भन्नुभएको हो?
के तपाईले मलाई बेटर एमङ दी वर्स्ट को हो भन्न खोज्नु भएको यानी कि अंग्रेजी शब्दलाई म ट्रान्सलेट गर्न भन्न चाहन्छु आवश्यकीय खराब को हो त खराबहरु मध्ये भनेर तपाईले छनौट गर्ने स्वतन्त्रता मलाई दिनुभयो भने म खराबहरुलाई चुन्दिन भन्न पाउनु मेरो डेमोक्रेटिक राइट हो नम्बर 1 अनि तर चुन्नु पाउनु पनि अधिकार हो नि त कसैले चुन्लान् खराबलाई चुन्ने शौक पनि होला जस्तो पल शाहजीले चुन्दिनु भयो म यो विषयमा आउँला अनि त्यसपछि बेटर एमङ दी वर्स्ट भनेको खराबहरु मध्ये असल को हो भनेर चुन्नु पर्छ भन्नुभयो भने दीपक मनाङ्गे र चक्रे मिलन मैले फर एक्जाम्पल तपाईलाई भनेको त्यो अप्सन दिनुभयो भने मैले सरी भन्न सक्छु सरी यो प्रश्नको जवाफ दिन किनभने दुवै जना मलाई जज्दैनन् पच्दैनन् भन्ने मेरो स्वतन्त्रता हो यदि तपाईले मलाई यसमा दीपक मनाङ्गे वा पृथ्वी सुब्बा गुरुङ वा कृष्णचन्द्र नेपाली मध्ये को भन्दिनु हो भने भलै मेरो कृष्णचन्द्र नेपालीहरुप्रति वैचारिक आस्था मिल्दैन तर पनि म 1 मिनेट पनि नसोचिकन दीपक मनाङ्गे होइन कृष्णचन्द्र नेपाली भनेर म सिधै भन्दिन्छु किनभने उनी पोलिटिकल मान्छे हुन् यहाँ मैले यो किन भनिरहेको छु भने 2067 सालमा ज्यान केसको अनि त्यसपछि ज्यान मार्ने उद्योगको ब्यानर यसरी पुलिसको अगाडि लिएको मान्छेलाई पुण्य गौतमले चुन्न सक्दैन यो स्पष्ट म भन्न चाहन्छु डन कि राजनीतिज्ञ अथवा गुण्डा नायिकेकी राजनीतिज्ञ भन्दा मैले राजनीतिज्ञ चुन्छु चाहे ऊ अलिकति हिजो दागी नै किन नहोस् किनभने राजनीतिक कर्मी हुन्छ जहाँसम्म पल शाह भाइले मलाई जहाँसम्म लाग्छ भाइ नै भनेर उहाँलाई सम्मान गर्छु एउटा इमर्जिङ कलाकार बडो राम्रो सम्भावना छ उहाँले राम्रो फ्युचर लिनुभएको छ अनमोल केसी पछि चम्किएको एउटा सितारा हो 4 चाँद लगाउनु भएको थियो सामाजिक काममा पनि दिलचस्पी दिनुहुन्छ मैले फेरि बजारमा चलेको हल्ला अनुसार उहाँले हाम्रो टिम नेपाल छ मोटो पारिश्रमिक लिएर त्यसको सेवा गर्नुभयो भनेर कहिले पनि भनेको छैन फेरि म त्यसो भन्ने पक्षमा छैन किनभने आई हेभ नो एभिडेन्स टु प्रुफ इट र अर्को कुरा म तपाईलाई भन्न चाहन्छु पल शाह भाइ मेरो जन्मदिन सेलिब्रेट गर्न सँगै आउनु भएको थियो दुर्गेशजी पलजी उहाँहरुको उत्तरोत्तर प्रगति चाहन्छु व्यक्तिगत रूपमा त कतिले भन्छन् नि प्रकाश सुवेदीजीलाई भन्छन् नि अब बिचरा राजनीतिक कर्मीले जस्तो एउटा कलाकारहरुले कति जिल्ला छ को मन्त्री के छ भनेर त्यो सोचिरहनु पढिरहनु पर्दैन के आफ्नो कलाकारितामा पर्फेक्ट भए राम्रो हुन्छ सबै मान्छे कहाँ राजेश हमाल भुवन केसी शिवश्रेष्ठ जस्ता ज्ञानी हुन्छन् सामान्य ज्ञान नराख्न पनि सक्छन् उनीहरुले अनि त्यसको कारण तिम्रो दाँत लामो भयो दारा आयो भनेर अनि पारिवारिक कुरा उठाएर डिप्रेसनमा पार्ने अनि दीपाश्री र राजेश हमालवाला फण्डाको सृजना पनि त्यहीबाट भएको थियो भन्ने कुरा तपाईलाई थाहा छ अब मेरो कन्सर्नको कुरा के हो भने व्यक्तिगत रूपमा म जान चाहन्न उहाँ राम्रो मान्छे हुनु होला व्यक्तिगत रूपमा अथवा खराब हुनु होला यो मेरो कन्सर्नको कुरो होइन राम्रै हुनु होला ल मान्नु प्रकाश सुवेदीजी तर उहाँले जुन अप्सन चुज गर्न दिनुभयो नि राजा आऊ देश बचाऊ कि केपी बा आऊ देश चलाऊ उहाँले बा भन्ने अधिकार कहाँबाट पाउनुभयो सबैले बा भन्नुहुन्छ त अनि उहाँले चाहिँ बा भन्दाखेरि किन तपाईलाई चाहिँ आपत्ति त भन्नु हो पोइन्ट टु बी नोटेड उहाँ मिडिया कर्मी हो अरूभन्दा फरक हुनुहुन्छ त्यो पनि राष्ट्रिय टेलिभिजनको मिडिया कर्मी अथेन्टिक टेलिभिजनको उहाँ फेरि उमेरको हिसाबले केपी बा भनेर उहाँले भन्न सुहाउँदैन उहाँ पनि जुगामुठी हुनुहुन्छ दिल 55 उमेर 55 भन्नु पर्यो कि प्रकाश सुवेदीजी बा म यो दाबी गर्दिन कि कुनै समय हिरो बन्न आएको राजेश हमालसँग टक्कर लिन्छु भनेर आएको लगभग 50-55 को उमेरमा पुगिसकेको प्रकाश सुवेदी हिरो हुन नसक्नुको कुण्ठा पोखिरहनु भएको छ यो म भन्दिन कहिले पनि किनभने मसँग यसको कुनै प्रमाण छैन म त उहाँको प्रगतिको कामना गर्न चाहन्छु अर्को कुरो प्रधानमन्त्री केपी शर्मा ओलीजी भन्न सुहाउँछ तर केपी बा भनेर एउटा सञ्चारकर्मीले सम्बोधन गर्न सक्दैन द्याट्स अल किनभने उहाँले नजन्माएका सयौं छोराहरू त महेश बस्नेतजी जस्ता साथीहरू जानुहुन्छ केपी बा भन्नुहुन्छ हिजो गिरिजा बाबु भन्नुहुन्थ्यो कतिपय कांग्रेसी जनले सुशीलदा भन्छन् शेरबहादुर दाई भन्छन् हजुरबा भइसक्नुभयो कतिको शेरबहादुरजी तै पनि दाई भनिदिन्छन् बीपी बाबु भन्छन् बीपी बाबु हो त तर सम्बोधन प्यारो गरी गरेको म तपाईलाई के भन्न चाहन्छु भने उहाँले त्यसरी प्रश्न गर्नु भनेको जायज भएन र प्रकाश सुवेदीजी राप्रपामा आस्थावान हुनुहुन्छ यो मलाई थाहा छ आई नो भेरी वेल अबाउट हिम तर उहाँ राप्रपा म उहाँलाई के भन्न चाहन्छु भने यो ओपन च्यालेन्ज सही प्रकाशजी राजनीति गर्ने इच्छा छ भने कोमल ओलीले जस्तो मैदानमा आउनुहोस् मिडियालाई तपाईले ब्यानर बनाएर कभर बनाएर होइन तपाई खुले याम राजतन्त्र यो एउटा मात्रै उदाहरण होइन धेरैचोटि उहाँले त्यसो गर्नु भएको छ अनि तपाई एमाले निकट भएको नाताले गर्दाखेरि केपी बा आउ देश बचाऊ कि राजा आउ देश बचाऊ भनेर
जुन प्रश्नमा चाहिँ पल शाहले राजा आऊ देश बचाऊ भन्दा तपाईँलाई आपत्ति भएर यो सबै कुराहरू ओकाल्दै हुनुहुन्छ? अनि म पल शाहजीको हकमा पनि भन्न चाहन्छु, तपाईँको वैचारिक आस्था एउटा हुनसक्छ, मनमा हाइड गर्नुहोस्, मनमै जोगाउनुहोस्। एउटा कलाकार सबैको हुनुपर्छ। तपाईँलाई शाहरुख खानले काङ्ग्रेस वा बिजेपीको समर्थन गरेको थाहा छ? छैन नि। अमिताभ बच्चन जस्तो महानायक भनेर चिनिएको भारतका महानायक जसले राजीव गान्धीको कुर्सीको खुट्टा हल्लाएका थिए, राजीव गान्धीहरूले सेटिङ गरेर कन्स्पिरेसी गरेर बफोस काण्डमा फसाइसकेपछि हेमावती नन्दन बहुगुणा जस्तो महान नेता, दिग्गज नेता, भावी प्रधानमन्त्रीलाई हराएर अब राजीव गान्धी पछिको प्रधानमन्त्री अमिताभ बच्चन हुँदैछन् भनेर हिन्दुस्तान टाइम्स अफ इन्डियामा सबै समाचार आइसकेको थियो। पछि उनको एउटा कन्फेसन सुन्नुहोस्, हामी कलाकार भावुक हुँदा रहेछौँ, हाम्रो औकात हाम्रो हैसियत चाहिँ राज्य चलाउने हुँदो रहेछ भनेर आज नरेन्द्र मोदी भन्दा बढी सम्मानित व्यक्तिको रूपमा अमिताभ बच्चन त्यहाँ ग्लोरिफाइड हुनुहुन्छ। र हो कतिपय कलाकारहरू रिटायरमेन्ट लिने बेलामा राजनीतिमा प्रवेश गरेका छन्। तपाईँले हालत हेर्नु भएन? अहिले खामोस भन्ने शत्रुघ्न सिन्हा ओल्ला घरको नरे पल्ला घरको सरे भने जस्तो लकिरको फकिर भएको त तपाईँलाई थाहा छ नि। त्यस कारणले गर्दाखेरि कोमल ओलीजीले खुब लहर गर्नुभएको थियो मन्त्री बन्ने, राज्य मन्त्री बन्ने, खोइ त उहाँको नसिबमा अहिलेसम्म देखिएन। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने कलाकारिता गर्नको लागि कलाकार भएर उहाँहरू जन्मिनु भएको छ, त्यहीँ फिट हुनुहुन्छ। एउटा कुरामा चाहिँ पललाई म धन्यवाद दिन चाहन्छु, पलजीलाई। उहाँले सफा भन्नुभएको छ मेरो फ्यामिली चाहिँ पोलिटिकल हो, उहाँको परिवार अलि राजावादी रहेछ, उहाँ शाहवंशीय एकल वर्चस्व जमोस् भनेर चाहनुहुन्छ, लोकतान्त्रिक गणतन्त्रलाई घृणा गर्ने परिवार रहेछ उहाँको भन्ने बुझियो। किनभने मेरो विचारमा उहाँहरू राप्रपासँग आबद्ध हुनुहुन्छ, उहाँको पिताजी। त्यस कारणले गर्दाखेरि हो राजेश पाल राईको पनि त पिता वास्तवमा एउटा छुट्टै उसमा हुनुहुन्थ्यो छोरमा, तर राजेश पाल राईले यो लोकतान्त्रिक गणतन्त्र विरुद्ध कहिल्यै बोल्नु भएको छैन। उहाँले गणतन्त्र स्वीकार गर्नुभएको छ, सबै जाति भाषा धर्म लिङ्ग भेष आदि इत्यादिको इन्द्रनिमय प्रजातन्त्र स्वीकार गर्नुभएको छ। तर यो सिस्टम नस्वीकार्ने, प्रतिगामीहरूको चेला चपेटा बन्न चाहने, देशलाई अन्धकार युगमा धकेल्न चाहने, तपाईँलाई थाहा छ नि 1911मा चीनमा क्रान्ति भयो, राजतन्त्र उन्मूलन भयो, क्विङ वंशको हजारौँ वर्षदेखिको डाइनेस्टी उखालियो। त्यसपछि बिचमा डाक्टर सन यात्सेन त्यहाँको राष्ट्रपति हुनुभयो र सन यात्सेनलाई पनि कु गरौँला चाहिँ चोरीफोरी गरेर एकताका आफैले राजा घोषणा गरेको आइ एम द स्टेट भन्ने उहीको पुई जस्तै गर्ने युएन सियाकाई गद्दारले त्यहाँ सत्ता सम्हाल्न खोज्यो, ऊ पतन भयो। च्याङकाई सेक जस्तो गणतन्त्रको एउटा भ्रष्टतम शासकलाई माओ त्सेतुङले 1949मा उच्छेद गर्नुभयो। माओ पछि तपाईँले देखिरहनु भएको छ देङ स्याओपिङ, अनि त्यसपछि सी जिनपिङसम्म आउँदा संसारको एउटा कुरा टोनी ब्लेयरको एउटा स्वीकारोक्ति म तपाईँलाई बताउँछु, यदि बेलायतमा राजतन्त्र नभएर गणतन्त्र हुन्थ्यो भने अमेरिकाको टक्करको देश हुन्थ्यो, किनभने कहिले सूर्य नअस्ताउने देश हो बेलायत भन्नुभएको छ। रुसमा आज पनि जारशाहीको कामना गर्ने, जारशाही जस्तै राजा आइदियोस् शासन चलाओस् भन्नेहरू अहिले पनि छिटपुट छन्। म तपाईँलाई उदाहरण दिउँ, 1917 अक्टोबरमा रुसमा जब लेनिनको नेतृत्वमा क्रान्ति भयो, 23सम्म लेनिन बस्नुभयो, लेनिन पछि 54सम्म स्टालिन बसे, स्टालिन पछि खुर्सेभ आए, खुर्सेभ पछि ब्रेजनेभ आए, ब्रेजनेभ पछि भाविसिलोभ आए, भाविसिलोभ पछि मिखाइल आन्द्रोपोभ आए, आन्द्रोपोभ पछि मिखाइल गोर्बाचोभ आए, गोर्बाचोभ पछि को आयो भन्दा बोरिस येल्सिन आए, बोरिस येल्सिन पछि रुसी राष्ट्रपतिको रूपमा 1979 डिसेम्बर 31मा भ्लादिमिर पुटिन आए, उनको चेलाको रूपमा डिमित्री मेडभेडेभ फेरि एक चरण राष्ट्रपति भए। अहिले पुटिन एरा चलेको छ, उनी राष्ट्रपति छन्। त्यहाँ जनता असन्तुष्ट छैनन्, त्यसकारण संसारका जति पनि विकसित देश छन् ती जम्मै शासकहरू गणतन्त्र अन्तर्गत छन् र जनताको महान छोरोले देश चलाउनु पर्छ। कुख्यात राजदरबारमा जन्मिने गजडी ट्यापे मुन्द्रे राजा हुनुहुँदैन भन्ने मान्यता गणतन्त्रले आत्मसात गर्छ। गणतन्त्रमा असल मान्छेले चुनाव जित्नुपर्छ। हो गणतन्त्रका नेताहरू अहिले भ्रष्ट भयो होला, उनीहरूको कमजोरी हो। बागमतीमा ढल मिसियो भन्दैमा त्यो ढलमती हुँदैन है, त्यो बागमती नै हुन्छ। गणतन्त्र त्यस्तै पवित्र छ र म भन्न चाहन्छु सबै जाति भाषा धर्म लिङ्ग आदिवासी जनजाति महिला दलित मुस्लिम अल्पसङ्ख्यक सीमान्तकृतलाई संविधानमा अधिकार दिएको छ गणतन्त्रले। तपाईँलाई एउटा कुरा थाहा छ, याद गर्नुहोला, प्रकाश सुवेदीजीलाई सायद राजनीतिक बहस गर्न मसँग इच्छा छैन। मैले उहाँलाई ग्रामर गफमा मलाई बोलाउनुहोस्, तपाईँ
तपाईँलाई पानी पिलाइदिन्छु भनेर यहाँबाट ओपन च्यालेन्ज गर्छु। तपाईँसँग कति पोलिटिकल नलेज छ? कारण हो कि क्या हो यत्रो धेरै? होइन, मलाई केही छैन, कोही बात छैन। मलाई बोलाउनु नबोलाउनु, पुण्य गौतम बाघको मुख खाए पनि बातै नखाए पनि बातै, उहाँको ग्ल्यामर गफमा आए पनि केही हुँदैन, नआए पनि केही फरक पर्दैन। टिकाराम यात्री जस्तो प्रोमिनेन्ट पत्रकारले इन्टरभ्यू लिएको मान्छे हो पुण्य गौतम, नट ए जोक। र अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु, म त स्वयं एउटा पोलिटिकल साइन्सको पनि PhD स्तरको मान्छे, राजनीति गरेर आएको मान्छे। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने देश जनता विकास समृद्धिको पक्षमा, अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति समाजवादको पक्षमा, देशभक्तिको पक्षमा हामी अगाडि बढेका छौँ। र पल शाह भाइ, अर्को कुरो तपाईँले भन्नुभएको रहेछ कि राजा त विष्णुको अवतार हो। अरे भाइ, तपाईँ एउटा राम्रो कलाकार हुनुहुन्छ, सुन्दर हुनुहुन्छ, चक्लेटी हुनुहुन्छ, फेमस हुनुहुन्छ। यसको मतलब यो होइन कि तपाईँले जे भन्नुहुन्छ सोरे आना ठिक बोल्नुहुन्छ। एउटा धार्मिक मान्यता अनुसार त राजालाई विष्णुको अवतार पनि कुन शास्त्र कुनमा लेखेको छ? त्यो त हिन्दू शास्त्रमा लेखेको छैन। शास्त्रमा नलेखेको कुरा नबताउनुहोस्। बीचमा कुनै छट्टु पण्डितले भनिदियो होला, त्यसो हुँदो हो त विष्णुको अवतार हुनु हुँदो त। लोकप्रिय राजा वीरेन्द्र मारिरहँदा विष्णुसँग सुदर्शन चक्र थियो, त्यसको आधारमा सारा शत्रु फाड्नुहुन्थ्यो। पूर्व के अरे दिवंगत राजाले आफ्नो शत्रु हत्याकाण्ड मचाउन खोज्नेलाई किन सुदर्शन चक्र चलाएर सिद्धाउन सक्नु भएन, ब्रह्मास्त्र क्षेपास्त्र चलाउन सक्नु भएन? पूर्व राजा ज्ञानेन्द्र जो सत्तारोहण गर्नुभयो आफ्नो दाजुको वंश विनाशपछि, उहाँले 62-63 को आन्दोलन सखा पार्न विष्णुको अवतार भइदिएको भए किन क्षेपास्त्र वा एक हिसाबले भन्नुपर्दा सुदर्शन चक्र चलाउन सक्नु भएन? त्यसैले म भन्छु, हामी अन्नपानीले बनेको शरीर भएको मान्छे हौँ। मान्छेलाई देवत्वकरण गर्ने, अब देवत्वकरण भन्थे यहाँ त शब्दमा पो हुन्थ्यो, या त रियलै विष्णुको अवतार भनिदिइसकेपछि विष्णुको अवतार के 100 वर्षसम्म आयु हुन्छ उसको म्याक्सिमम? हुँदैन। विष्णुको अवतार त काल युगसम्म बाँच्नुपर्छ। विष्णुको अवतारमा भोक लाग्दैन, लेट मी टेल। विष्णुको अवतार भन्ने बित्तिकै देवताको अवतारलाई भोक लाग्छ? लाग्दैन। देवताको अवतारलाई निन्द्रा लाग्दैन अथवा आनन्दित हुन्छ, उसलाई काम क्रोध लोभ मोह मद मात्सर्य केही हुँदैन, उसले व्यापार गर्दैन, उसले जादुको छडी घुमाउँछ। त्यस कारणले फजुल कुरा गरेर अन्टसन्ट कुरा गरेर पब्लिकलाई बहकाउने होइन। अब म के भन्न चाहन्छु भने खिलराको बोटमा जाइफल फल्दैन। चाहिँ हिन्दू धर्मको पनि माग गर्नु भएको छ नि। एउटा कुरा म के भन्न चाहन्छु भने हामी सबैलाई सम्मान गर्छौँ। त्रेतायुगको कैकैले जस्तो कसैलाई काखा कसैलाई पाखा गर्नु पर्दैन। आई जस्ट बिलिभ अन डायलेक्टिक ब्याटरलिजम एज वेल मार्क्सिजम, बिकज आई एम द कम्युनिस्ट। तर मेरो फ्यामिली हिन्दू थियो, वैदिक सनातनी थियो। आई फिल भेरी प्राउड माइसेल्फ त्यो हुनुमा, टु बी अ नेप्लिज सिटिजन। तर म तपाईँलाई के भन्छु भने यसको मतलब मैले अरूलाई पेलपाल झेलझाल ठेलठाल गर्ने होइन। म एउटा हिन्दू अथवा वैदिक सनातनी कुलमा जन्मी, मेरो परम्परा, मेरो संस्कृति, मेरो यो सबै संस्कारप्रति गौरव छ। तपाईँलाई थाहा छ मेरो जेठी आमा बित्दाखेरि मैले कपाल पनि खौरिएको छु। मैले त आफ्नो परम्परालाई सम्मान गरेको हो नि, मेरो मनमा परम्पराप्रति सम्मान छ। एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, फरिद जकरियाको नाम सुन्नुभएको छ अथवा तपाईँलाई थाहा छ 100 years of solitude लेख्ने ग्राबियल गार्सिया मार्केज, कोलम्बियाका विश्वप्रसिद्ध लेखक। 100 years of solitude लेख्ने ग्राबियल गार्सिया मार्केजले के लेख्नु भएको छ भने पल शाहले हिन्दू धर्म चाहिँ हुनुपर्छ भन्ने खालको माग गर्नु भएको छ नि, यसमा चाहिँ के छ त तपाईँको धारणा? तपाईँलाई भनिदिउँ, जो मान्छे धार्मिक अतिवादी छ नि त्यो प्रकारान्तरले अति हिन्दू धार्मिक मान्छे क्रिस्चियन हुन सक्छ। इट मे पोसिबल, रिसर्चरले बताएको छ। किनभने त्यो त द्वन्द्वको बिउ हो नि त। तपाईँ के भनिदिनुहुन्छ भने म हिन्दू त्यो हिन्दू तर यो चाहिँ हिन्दू होइन भन्ने बित्तिकै तपाईँले त्यसलाई गैर हिन्दू किताबमा धकेल्नुहुन्छ, क्रिस्चियन बनाइदिनुहुन्छ। क्रिस्चियनको सङ्ख्या मुस्लिमको सङ्ख्या तपाईँले बढाउनु भएको छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु नेपाल धर्मनिरपेक्ष देश भएकोमा टेन्सन लिनु पर्दैन। हामी सर्वधर्म समभाव भन्छौँ। खबरदार पेलपाल झेलझाल ठेलठाल गरेर धर्म परिवर्तन गर्न पाइँदैन, पैसाले धर्म किन्न पाइँदैन, आस्थाको कुरो व्यापार हुँदैन। त्यसमा हामी एकदम स्ट्रिक्ट भएर लाग्छौँ। राज्यको संविधान छ, नियम छ। तर तपाईँले यही नाउँमा अरू धर्ममाथि दमन गर्नुभयो, खास गरी हाम्रो बौद्धिस्ट समुदाय बुद्ध धर्ममाथि दमन गर्नुभयो भने देशमा गृहयुद्ध हुन्छ। द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर घोकेका स्यामुअल पी हन्टिङटनको सूत्र पछ्याएकाहरूले देशलाई रुवान्डा बनाउन चाहन्छन्। त्यसकारण जाति भाषा वर्ण लिङ्ग भेष आदि इत्यादिमा काटो चिन्ह बचाउनु हुँदैन। देश जुन ढङ्गले प्रगतिको दिशामा अगाडि बढ्दैछ, नेतृत्वको कमी कमजोरी भयो, प्रधानमन्त्रीज्यूबाट भुलचुक भयो, उहाँले राष्ट्रियताको मामिला र जनतन्त्रको मामिलामा गल्ती गर्नु
गर्नुभयो यो गल्ती करेक्सन गर्ने जिम्मेवारी हामीलाई छ। च्याङ काई सेकले गल्ती गरेको कुरा माओ त्से-तुङ प्रेसिडेन्ट सीले सच्याउनु भएको छ। अहिले वास्तवमा भन्ने भने हुन त राम राज्यबाट रामै पुष्पक विमान चढेर आयो भने पनि रावण हो कि भनेर DNA टेस्ट गर्ने चलन छ हाम्रो। त्यसैले म पल शाह बाबु भाइ अथवा सम्मानित कलाकार वा रियल हिरो भनेर उपाधि लिनुभएको छ, उहाँलाई सम्झाउन चाहन्छु तपाईँका अग्रज राजे समालज्यूले कहिले राजनीतिक वक्तव्यबाजी गरेर सुन्नुहुन्छ? महानायक राजे समालले कहिले गर्नुहुन्छ? गर्नुहुन्न। अमिताभ बच्चन अहिले कुनै पार्टीको भनेर आफूलाई भन्छन्? भन्दैनन्। हलिउडमा टम क्रुजले आफूलाई रिपब्लिक वा डेमोक्रेट केही भन्नुभएको छ? छैन। शाहरुख खान कुन पार्टी? देखिँदैन, चिनिँदैन। अनि शिवश्रेष्ठ र भुवन केसीले पनि आफ्नो किता क्लियर गर्नुभएको छैन, किनभने कलाकार सबैको साझा हुन्छन्, राष्ट्रका गहना हुन्छन्। कतिपयले सोसियल मिडियामा लेख्न थाल्नुभयो हामी गणतन्त्रवादी हौँ त्यसकारण परिवर्तन स्वीकार गर्न नसक्ने एकल जातीय वंशवाद, एउटा वंशबाहेक अरू सबै नोकर चाकर हुन्, सबै अरू गलगाड आएका मान्छे हुन् भनेर जसरी उहाँले अहिले त्यो ढङ्गले म्यासेज दिन खोज्नु भएको छ। अब एउटा जाति चाहिँ विष्णुको अवतार भएपछि के हामी चाहिँ पशु भनेर लेखिरहनु भएको छ र कतिपयले भन्नुभएको छ अब हामी प्रकाश सुवेदीजीलाई त बहिष्कार गर्छौँ। हामी साथमा पल शाहको सिनेमा पनि तबसम्म बहिष्कार गर्छौँ जबसम्म उहाँले माफी माग्नुहुन्न, जबसम्म उहाँले आत्मआलोचना गर्नुहुन्न भनेर पनि अहिले भनिएको छ। त्यस कारणले गर्दाखेरि उहाँलाई भन्न चाहन्छु अब बुद्धि बङ्गारा त तपाईँको उहिले आएको छ, चक्लेटी अनुहार छ, यसो हेर्दा टिनेजर जस्तो देखिए पनि अनमोल केसीभन्दा अलिकति दाइ नै हुनुहोला। 30-32 वर्षको बडो चालु नायक हुनुहुन्छ, राम्रो छ तपाईँको। चालु भनेको फेरि अर्को अर्थमा होइन है, काम फटाफट गर्ने नायक, उहाँको इमेज छ, प्रेस्टिज छ। यु हेभ भेरी ब्राइट फ्युचर, विश यु अल द बेस्ट भन्न चाहन्छु। तर तपाईँले जुन खालको वक्तव्यबाजी गर्नुभएको छ यो प्याम्पर्ड चाइल्डहुडनेस देखियो, यसमा दुधे बालकपन देखियो। राजनीतिक कुरा गर्न तपाईँलाई सुहाउँदैन, म यही भन्न चाहन्छु। र प्रकाश सुवेदीजी तपाईँलाई म भन्न चाहन्छु तपाईँले राजनीतिक वक्तव्यबाजी गर्ने मन छ भने जननेता कमरेड मदन भण्डारीले उहिले यदि राजनीति गर्ने मन छ भने राजाले पेज खोलेर मैदानमा आउनु पर्यो भन्नुभएको थियो। हामी शिरमा कफन बाँधेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढेको मान्छेसँग टक्कर लिने मन छ भने टेलिभिजनको पर्दा छोड्नुहोस्, आउनुहोस् मैदानमा प्रतिस्पर्धा गरौँ। कसको औकात के हुन्छ, को कति पानीमा हुन्छ देखा जाएगा। धन्यवाद पुण्य सर, थ्याङ्क यू सो मच। तपाईँको मिडियालाई पनि हृदय खोलेर धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू।